था। मानिसको जीवनको अनुभव कहिले पनि एक समान हुँदैन। कहिले रुनुपर्छ, कहिले हाँस्नुपर्छ, कहिले घाम, कहिले छाया। जब जब जीवनमा दुःख कष्ट आउँछ तब मानिसले यस्तै प्रश्न गर्छन्, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? मेरो दुःखको अवस्थामा किन मलाई छोड्नुभयो? आज तपाईँ पनि यस्तै प्रश्न गरिरहनु भएको छ भने आजको कार्यक्रम तपाईँकै निम्ति हो। बाटोमा लाग्न पाउनु, उहाँका प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा दावी गर्न पाउनु, परमेश्वरका आशिषहरूलाई चाख्न पाउनु, यो बडो आनन्दको कुरा हुन्छ। प्रभु भलो हुनुहुन्छ। तपाईँ रहने छैनौ, एक दिन आउँछ जब हामी जानै पर्छ, जानै पर्छ। मैले एक दिन विचार गरेँ कि यो संसारको उत्पत्तिदेखि अहिलेसम्म जतिजना मानिसहरू यो पृथ्वीमा जन्मे तिनीहरूको सङ्ख्या कति होला? ओहो, कसैले पनि हिसाब गर्नै सक्दैन, होइन र? अहिलेसम्म त कति जन्मे कति मरे, बाबा रे बाबा। अर्को कुरा म कल्पना गर्छु, अहिलेसम्म यस पृथ्वीमा जिएका मानिसहरूमध्ये कतिजना त कति महान थिए होलान्, वैज्ञानिकहरू, डाक्टर, शिक्षकहरू, गुरुहरू, कलाकारहरू, उपदेशकहरू, कति त कुख्यात र भयानक पनि थिए होलान्। यस्ता कतिजना व्यक्तिहरूको वर्णन इतिहास र कथाका पुस्तकहरूमा पाइन्छ। यो संसारमा जिउने प्रत्येक व्यक्तिले दुःख सुख आँसु हाँसोको अनुभव गर्नुपर्छ। बाइबल धर्मशास्त्रले भन्दछ कि परमेश्वरले यो संसार सुन्दर बनाउनु भएको थियो, मानिसलाई पनि धेरै आशिष दिएर सृष्टि गर्नुभएको थियो। मानिसले यो पृथ्वीमा जिउँदा दुःख कष्ट भोगोस् भनेर परमेश्वरले सृष्टि गर्नुभएको थिएन। तब मानिसको जीवनमा यस्तो बाह्रमासे दुःख कष्ट र पीरहरू समस्याहरू कहाँबाट आए त? प्रिय मित्र, म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्। परमेश्वरले मानिसलाई धेरै प्रेम गर्नुहुन्छ, मानिसलाई खुसी र आनन्दको जीवन दिन चाहनुहुन्थ्यो, तर मानिसले परमेश्वरको प्रेमको फाइदा उठायो। परमेश्वरले तिनीहरूलाई आज्ञा दिनुभएको थियो, उहाँले भन्नुभएको थियो, तिमीहरूले बगैँचाको बीचमा भएको रुखको फल नखानु। त्यो रुख असल र खराबको ज्ञान दिने रुख थियो। मानिसले परमेश्वरको आज्ञालाई भुल्यो, परवाह गरेन। नखानु भनेको रुखको फल टिपेर खायो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। त्यस बेलादेखि नै मानिसको जीवनमा समस्याहरूको सुरुवात भयो। मानिसले यो संसारमा जिउँदा नाना थरीका दुःख कष्टहरू सहनुपर्छ। कतिजना मानिसहरू यस्तै समस्याको चपेटामा परेर आफ्नो जीवन अन्त गर्न चाहन्छन्, गर्छन् पनि। तर आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि दुःखको कारण तपाईँले आफ्नो जीवनको अन्त गर्न जरुरी छैन। प्रभु येशू यस संसारमा मानिसहरूलाई मुक्ति दिन आउनु भएको छ। दुःख कष्टमा पनि उहाँले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। एउटा कुरा हामीले राम्ररी बुझ्नुपर्छ, त्यो कुरा के हो? येशू ख्रिस्टलाई विश्वास गर्दा, उहाँलाई जीवनमा ग्रहण गर्दा, अङ्गीकार गर्दा जीवनमा कहिल्यै पनि दुःख र समस्याहरू आउँदैन भन्ने कुरा हामीले सोच्नु हुँदैन। प्रभु येशूलाई पछ्याउन लाग्दा प्रभु येशूले यसो भन्नुभयो, यदि कसै कोही व्यक्ति मेरो पछि आउन चाहन्छ भने उसले आफूलाई इन्कार गरोस् र दिनहुँ क्रुस बोकेर मेरो पछि लागोस्। एउटा मूल्य चुकाउनै पर्छ। प्रियजन, मैले एक दिन एकजना व्यक्तिलाई भेटेँ, उसले प्रभु येशूमा विश्वास गर्थ्यो, उसले जीवनमा समस्याहरूको सामना गरिरहेको थियो। उसले मलाई भन्यो, दाई खोइ प्रभुमा विश्वास गरेर पनि केही भएन, दुःख र कष्टले छोडेन। उसको कुरा सुनेर म छक्कै परेँ। मैले उसलाई भने, भाइ प्रभु येशूले हामीलाई दुःख कष्टबाट सधैँभरिको निम्ति छुटकारा दिनुहुन्छ भन्ने यस्तो कुरा त कहाँ भनिएको छ र कहाँ उहाँले भन्नुभएको छ? बरु उहाँले भन्नुभएको छ, संसारमा तिमीहरूलाई कष्ट त हुन्छ तर ढाडस गर, मैले संसारलाई जितेको छु। हामीले आफ्नो दुःख कष्टहरूको समयमा झन् प्रभुमा भरोसा राख्नुपर्छ। उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। जीवनमा समस्याहरू आउँदा हामी अत्तालिएर जीवनको आनन्दलाई गुमाएर निराश भएर जिउनु हुँदैन, बरु आफ्नो समस्याहरू प्रभुको चरणमा राखिदिनुपर्छ। कसैले चाहिँ जीवनमा समस्याहरू आउँदा आफ्नो पूर्वजन्मलाई दोष्याउँछन् र भन्छन्, खोइ मैले पुरानो जुनीमा के त्यस्तो गरेछु र अहिले पो यस्तो जीवन भोग्नु पर्या। बाइबल धर्मशास्त्रमा एउटा घटनाको वर्णन गरिएको पाइन्छ। यहुन्ना रचित सुसमाचारको 9 अध्यायमा त्यो वर्णन पाइन्छ। एकजना व्यक्ति थियो, जन्मदेखि नै अन्धो थियो, त्यो बिचारा त्यो अन्धो भिख माग्न बाटोमा बस्थ्यो। कत्रो ठुलो समस्या, जन्मदेखि के अन्धो हुनु जस्तो ठुलो समस्याहरू के छ होला र? त्यसलाई चिनी मानिसहरूले भन्थे, यसले पहिलो जुनीमा पाप गरेको थियो होला, त्यसैले यो अन्धो भएर जन्मियो।
कोही कोहीले भने होइन यसका आमा बाउले पाप गरेका थिए होला नि र यस्तो भयो। मानिसहरूको विचार सधैँ यस्तै हुन्छ। आज पनि पहिलेको जुनीमा विश्वास गर्ने मानिसहरू कम छैनन्। धेरै पहिलो जुनीका कुराहरू ल्याइहाल्छन्, तर मानिसको जुनी एकपल्ट मात्र हो। सुन्नुहोस्, मान्छेको जन्म एकपल्ट मात्र हुन्छ। त्यो अन्धोको बारेमा प्रभु येशूले भन्नुभयो, यसले वा यसको आमा बुवाले पाप गरेर यो यस्तो भएको होइन, तर परमेश्वरको महिमा होस् भनेर यो यस्तो जन्मेको हो। प्रभुले त्यसलाई देख्न सक्ने बनाउनु भयो, चङ्गाई गरिदिनु भयो, अन्धो ठिक भयो। कति अचम्म प्रिय मित्र, हुन त आज हाम्रो जीवनमा कतिपय समस्याहरू, दुःख कष्टहरू हाम्रै गलत निर्णय र पापहरूको कारण आउँछन्। जाँड रक्सी पिउने मानिसहरू थुप्रै छन्। यो जाँड रक्सी पिउनु राम्रो होइन भन्ने बुझेका छन्। त्यो पिउँदा शरीर नाश हुन्छ, रोग लाग्छ, पैसा सिद्धिन्छ, घरमा रुवावासी हुन्छ, कुटाकुट हुन्छ, सबैलाई थाहा छ। यस्ता धेरैवटा समस्याहरू हुन्छन्। तर समस्या आउँदा हामीले आफैलाई धिक्कार्नु हुँदैन, कसैलाई सराप्नु पनि हुँदैन, तर परमेश्वरको चरणमा आउनुपर्छ। एउटा भनाइ छ नि, अँधारोलाई सराप्नुभन्दा त एउटा दियो बाल्नु असल हो। कति मिठो कुरा छ यसैमा। प्रभु येशूले हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। यदि तपाईँले आजसम्म प्रभु येशूमा विश्वास गर्नुभएको छैन भने आज तपाईँको निम्ति एउटा सुन्दर मौका छ। प्रभु येशूमा विश्वास गर्नुहोस्। उहाँले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। प्रियजन, प्रभु येशू यस संसारमा तपाईँ र मेरो जीवनबाट अन्धकारको शक्तिलाई मेटाउन आउनुभएको, अर्थात् पाप मेटाउन आउनुभएको, एउटा नयाँ जीवनमा डोर्याउनुको निम्ति। प्रभु येशूले भन्नुभयो, हेर, म ढोकामा उभिएर खचखचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म भित्र आउनेछु। हो प्रियजन, उहाँ तपाईँको जीवनभित्र आउन चाहनुहुन्छ, तपाईँको जीवनमा बास गर्नलाई, तपाईँलाई डोर्याउनुको निम्ति। कति आशा छ तपाईँ मेरो निम्ति। आज तपाईँले आफ्नो आँखा चिम्लेर यसरी प्रार्थना गर्न सक्नुहुन्छ, हे प्रभु येशू, म धन्यवाद दिन्छु, तपाईँ मेरो निम्ति आउनुभयो, मेरो पापहरू मेट्नको निम्ति तपाईँले कलवरी क्रुसमा आफ्नो रगत बगाउनुभयो, मलाई एउटा नयाँ जीवन दिनलाई धन्यवाद छ। मलाई सहायता गर्नुहोस्, म तपाईँको चरणमा आउँछु, मलाई तपाईँले डोर्याउनुहोस्। धन्यवाद छ तपाईँलाई मेरो बिन्ती प्रार्थना सुन्नुभएको निम्ति। येशू प्रभुमा आमेन। प्रिय श्रोता, तपाईँलाई बधाई छ। यदि आजको यो प्रार्थना तपाईँले आफ्नो हृदयको प्रार्थना बनाउनु भएको छ भने परमेश्वरले एउटा काम तपाईँको जीवनमा सुरु गर्नुभएको छ, एउटा असल काम। उहाँ भलो हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको जीवनमा आशिष दिन उहाँ यस पृथ्वीमा आउनुभएको हो। प्रिय मित्र, आज आफ्नो जीवनमा एउटा निर्णय गर्नुहोस्, आउनुहोस् उहाँको नजिकमा, उहाँको प्रेममा डुब्नुहोस्।